मिरर फर्मुला है। अब हाम्रो प्लेन मिरर में चाहिँ हामीले अब्जेक्ट डिस के अरे अब्जेक्ट र इमेज को पोजिशन हामीले अब्जेक्ट डिस्टेंस इज इक्वल टू इमेज डिस्टेंस गरेर इमेज को पोजिशन पत्ता लगाएको थियौं है। अब्जेक्ट डिस्टेंस जति हुन्छ इमेज डिस्टेंस त्यति नै हुन्छ प्लेन मिरर में, त्यसरी इमेज को जहिलेसुकै पोजिशन पत्ता लाग्थ्यो है। तर कर्व मिरर में चाहिँ अब इमेज को पोजिशन पत्ता लगाउन त्यसरी अब सहज भएन है। अब्जेक्ट डिस्टेंस इज इक्वल टू इमेज डिस्टेंस कर्व मिरर में लाग्दैन है। कर्व मिरर में अब अब्जेक्ट कहाँ छ है र इमेज कहाँ भन्छ भन्ने कुराको अब इमेज को पोजिशन कसरी पत्ता लगाउने त है, त्यो कुराको रिलेसन दिनलाई एक्सप्रेसन एउटा बनेछ, त्यो फर्मुलालाई भन्छ हामी मिरर फर्मुला भन्छौँ है। जहाँ चाहिँ अब्जेक्ट डिस्टेंस र इमेज डिस्टेंस र फोकल लेंथ है, फोकल लेंथ अनुसार र अब्जेक्ट डिस्टेंस अनुसार इमेज को पोजिशन पत्ता लाग्छ है। र यो सबै डिस्टेंस कहाँबाट लिइन्छ त पोलबाट लिइन्छ, मिरर को पोल है, पोलबाट लिइन्छ सबै डिस्टेंसहरू, अब्जेक्ट डिस्टेंस, इमेज डिस्टेंस र फोकल लेंथ, यिन तिनवटा को रिलेसन के हुन्छ त त्यो रिलेसन हामी निकाल्न गइरहेका छौँ। र यो रिलेसनबाट चाहिँ हामी इमेज डिस्टेन्स इमेजको पोजिसन पत्ता लगाउँछौँ है। र प्लेन मिररमा चाहिँ हाम्रो के थियो त सिधै थियो है, यस्तो कुनै हाम्रो रिलेसन एक्सप्रेसन हामी कुनै डिराइभ गरेका थिएनौँ, जहाँ चाहिँ अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स गरे बापत इमेजको पोजिसन पत्ता लाग्थ्यो है। र अहिले म यो कन्केभ मिररको लागि कन्केभ मिररमा चाहिँ यो रिलेसन पत्ता लगाउन खोजिरहेको छु है। यो अब्जेक्ट हो हाम्रो एबी, एउटा कन्केभ मिरर छ, यो अब्जेक्ट हो हाम्रो एबी है, र एडियस बिडियस चाहिँ हाम्रो इमेज भनेको छ, यहाँ चाहिँ सी सी भनेको हाम्रो सेन्टर अफ कर्भेचर र यो चाहिँ हाम्रो फोकस हो, अनि यो चाहिँ हाम्रो पोल हो है, यो हाम्रो पोल हो, ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि यो चाहिँ हाम्रो एउटा अब्जेक्ट र अब्जेक्टको पोजिसन इमेजको पोजिसन, अब्जेक्ट सेन्टर अफ कर्भेचर भन्दा यता छ है, यसलाई के भन्छ सेन्टर अफ कर्भेचर भन्दा मिरर भन्दा अवे फ्रम द मिरर एन्ड सेन्टर अफ कर्भेचर है, अब्जेक्ट छ त्यहाँ र इमेज कहाँ बनेको छ सेन्टर अफ कर्भेचर र फोकसको बिचमा इमेज बनेको छ। भनेपछि अब चाहिँ अब्जेक्ट डिस्टेन्स हाम्रो के भयो त यहाँदेखि र यहाँसम्मको डिस्टेन्स हाम्रो अब्जेक्ट डिस्टेन्स भयो यु, ठिक छ ठिक छ है। र हाम्रो इमेज डिस्टेन्स भयो कहाँदेखि कहाँसम्म भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भयो हाम्रो इमेज डिस्टेन्स बी, ठिक छ यहाँसम्म ठिक छ है। यो इमेज डिस्टेन्स भयो, यो अब्जेक्ट डिस्टेन्स भयो, र हाम्रो फोकल लेंथ भनेको यहाँदेखि यहाँसम्मको लागि फोकल लेंथ भयो एफ, र रेडियस अफ कर्भेचर भनेको सेन्टर अफ कर्भेचरदेखि पोलसम्मको डिस्टेन्स हाम्रो रेडियस अफ कर्भेचर, रेडियस अफ कर्भेचरलाई टू टाइम्स फोकल लेंथ भने लेख्न सकिन्छ है। रिलेसन बिट्विन आर एफ, आर एन्ड एफ हामीले निकालिसकेको हो है, रेडियस अफ कर्भेचरलाई टु एफ लेखिन्छ, ठिक छ यहाँसम्म यहाँसम्म ठिक छ। किनभने हामी अब अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स र फोकल लेन्थ बिचको रिलेसन निकाल्न गइरहेको छौँ, त्यही भएर हामी आर यहाँ चाहिँ इन्ट्रोड्युस गर्दैनौँ है, टु एफले नै हामी काम चलाउँछौँ। अब यो तिनवटा रिलेसन कसरी आउँछ त भन्दाखेरि तिनवटाको रिलेसनमा चाहिँ यहाँ हामीले ज्योमेट्रीमा लाउन सक्ने भनेको सिमिलरिटी मात्रै हो है। यो दुईवटा ट्रायंगल हेर्दाखेरि सिमिलर छन्, यो दुईवटा ट्रायंगल एबिसी ट्रायंगल र ए ड्यास बी ड्यास सी, यो दुईवटा ट्रायंगल के छन् सिमिलर छन् है। र एसी भनेको एसीलाई अहिले हामी एसी भनेको कति छ त हाम्रो एसी इज इक्वल टु हाम्रो एसी इज इक्वल टु
कति लेख्न सकिन्छ यु माइनस 2f लेख्न सकिन्छ कि सकिँदैन एसीलाई सकिन्छ है एसीलाई हामी यु माइनस 2f लेख्न सकिन्छ त्यस्तै गरी हाम्रो ए ड्यास सीलाई हामी लेख्न सकिन्छ ए ड्यास सीलाई हामी लेख्न सकिन्छ 2f माइनस बी लेख्न सकिन्छ है ए ड्यास सीलाई 2f बाट बी घटाइदिउँ नि इमेज डिस्टेन्स 2f माइनस बी लेख्न सकिन्छ ए ड्यास सीलाई ठिक छ ठिक छ अब यो दुईवटा ट्रायंगल सिमिलर देखाउने हो भने सिमिलर देखाउनको लागि के हुनु पर्यो सिमिलरिटी देखाउनु पर्यो सिमिलरिटी देखाउनको लागि यो एङ्गल र यो एङ्गल के छ त बराबर छ भर्टिकल्ली अपोजिट एङ्गल भयो र यो एङ्गल 90 डिग्री छ यो भित्रको एङ्गल पनि 90 डिग्री छ त्यस्तै यो एङ्गल र यो एङ्गल हाम्रो के छ अल्टरनेट एङ्गल छ त्यो पनि बराबर छ तिनवटै एङ्गल दुईवटा ट्रेङ्गलको तिनवटै एङ्गल बराबर भयो भने त्यो के हुन्छ त सिमिलर हुन्छ ट्रेङ्गल है साइडहरू बराबर हुनु पर्दैन ठिक छ त्यो ट्रेङ्गल सिमिलर हुन्छ सिमिलर भइसके पछाडि तिनीहरूको साइड्स के हुन्छ त रेसियोमा हुन्छ तिनीहरूको रेसियो चाहिँ सेम हुन्छ है लेन्थ चाहिँ अब साइडको लेन्थ जुन हुन्छ त्यो सेम नभए पनि रेसियो चाहिँ रेसियोमा हुन्छ तिनीहरू है रेसियो चाहिँ सेम हुन्छ भने पछाडि एबी ट्रेङ्गल एबिसी इज सिमिलर विथ ट्रेङ्गल ए ड्यास बी ड्यास सी है सिमिलर छ है तिनवटै एङ्गल बराबर भएको भएर र हाम्रो सिमिलर भइसके पछाडि हामी के लेख्न मिल्छ एबी बाई ए ड्यास बी ड्यास इज इक्वल टु रेसियो चाहिँ के हुन्छ बराबर हुन्छ है अब केसको रेसियो बराबर हुन्छ भन्दाखेरि जुन यो ट्रेङ्गल एबिसीमा छन् यो ट्रेङ्गल एबिसी र ए ड्यास बी ड्यास सी छ ट्रेङ्गल एबिसीमा एबी बाई उसको रेसियो चाहिँ कस कसको रेसियो भन्दाखेरि खासमा चाहिँ यो यस्तो होइन एबी बाई जुन एसी छ है ट्रेङ्गल एबिसीमा एबी बाई एसीको जुन रेसियो छ त्यो बराबर हुन्छ किसित ए ड्यास बी ड्यास बाई ए ड्यास सीको रेसियोसित बराबर हुन्छ है र यसलाई अझै उ गर्ने हो भने यो ए ड्यास बी ड्यास यता आउँछ एसी चाहिँ माथि जान्छ क्रस मल्टिप्लिकेसनले यसलाई हामी यसरी पनि लेख्न सक्छौँ एबी बाई ए ड्यास बी ड्यास इजकल टु एसी बाई ए ड्यास सी ठिक छ त एसी भनेको त हामीलाई थाहा छ यु माइनस 2f हो र ए ड्यास सी भनेको 2f माइनस बी हो है त यो रिलेसन यस्तरी गयो है अब एबी बाई ए ड्यास बी ड्यास जुन छ यसको अर्को कुनै रिलेसन छ कि छैन भनेर हामी चेक गर्छौँ है त्यो भइसके यसको अर्को कुनै रिलेसन आयो भने त्यो दुइटालाई यसरी देखाइदियो भने हामी चाहिँ अझै यो रिलेसनलाई अझै सहज रूपमा निकाल्न सक्छौँ है त ए ड्यास बी ड्यासको अर्को रिलेसन हामी निकाल्न गइरहेछौँ त्यो चाहिँ यो ट्रेङ्गलमा यसलाई अलिकति जुम गरेर हेऱ्यो भने है यो ट्रेङ्गलमा चाहिँ यो ट्रेङ्गल र यो ट्रेङ्गल के छन् त सिमिलर देखिन्छन् है सिमिलर देखिन्छन् यो दुइटा ट्रेङ्गल सिमिलर देखिन्छन् र अर्को यो डिस्टेन्स एलएन डिस्टेन्स त एबीसँग बराबर छ त एबीको सट्टा हामी के लेख्न सकिन्छ एलएनको सट्टा हामी के लेख्न सकिन्छ एबी लेख्न सकिन्छ है एलएन र एबी के छन् त बराबर छन् है भने पछाडि एलएनको सट्टा हामी एबी युज गर्न सकिन्छ है र यहाँबाट फेरि के आउँछ ए ड्यास बी ड्यास र एलएनको रेसियो आउँछ एलएनको ठाउँमा एबी लेखिदियो भने एबी बाई ए ड्यास बी ड्यासको रेसियो आउँछ है र त्यसलाई हामी फेरि युज गर्न सकिन्छ है भनेपछि हामीले यो दुइटा ट्रेङ्गललाई फेरि सिमिलर देखाउँ सिमिलर देखाएर गरौँ है त यो एलएन यो डिस्टेन्स हो फेरि चाहियो है
इसमें चाहिँ इसमें पनि के भयो त सिमिलर देखाउनको लागि यो दुईटा एंगल भर्टिकली अपोजिट एंगल भयो है। यो एंगल र यो एंगल बराबर भयो अल्टरनेट एंगल, यो 90 डिग्री यो 90 डिग्री तीनटा एंगल बराबर छन् त्यही भएर यो दुईटा ट्रायंगल सिमिलर भयो है। भनेपछि सिमिलर भइसके पछाडि ट्रायंगल ए ड्यास बी ड्यास कुन कुन ट्रायंगल सिमिलर भयो ए ड्यास बी ड्यास एफ इज सिमिलर विथ ट्रायंगल एल एन एफ है। यो दुईटा ट्रायंगल के भयो सिमिलर भयो र सिमिलर भइसके पछाडि हामी के लेख्न मिल्छ एलएन बाई ए ड्यास बी ड्यास एलएन बाई ए ड्यास बी ड्यास इज इक्वल टु एलएन बाई ए ड्यास बी ड्यास इज इक्वल टु के लेख्न मिल्छ एफएन बाई ए ड्यास एफ है। यो एफएन बाई ए ड्यास एफ बाट चाहिँ यो यत्तिकै यो रिलेसन लेखेको होइन है, यत्तिकै यो रिलेसन लेखेको होइन। किन लेखेको भन्दाखेरि एफएनलाई हामीले एफको टर्ममा लेख्न सकिन्छ र एडेस एफलाई पनि हामी एफ र बीको टर्ममा लेख्न सकिन्छ। यो यो भी र एफको टर्ममा लेख्न सक्ने भएको भएर चाहिँ यो रिलेसन लिएको हो है। अब एफएन इज इक्वल टु एफएनलाई हामी जुन यो एफएन छ यो डिस्टेन्स एफएन छ जुन यो है यो एफएन र एफपी एफपी भनेको त हाम्रो फोकल लेन्थ हो, एफपी भनेको त हाम्रो फोकल लेन्थ हो है। त एफएनलाई हामी फोकल लेन्थसँग बराबर मान्न सकिन्छ। यो खासै ठुलो डिफ्रेन्स यहाँ देखिँदैन है। अब यो जुन डिफ्रेन्स छ यो डिफ्रेन्स खासै ठुलो त छैन है। यो डिफ्रेन्स हुँदा हुँदै पनि हामी यो फर्मुलामा किन यसरी गरेको भन्दाखेरि यसबाट आएको इमेजको पोजिसन जुन आउँछ त्यो खासै फरक पर्दैन है। अब यो रिलेसनबाट जुन हामी इमेजको पोजिसन निकाल्छौँ त्यो इमेजको पोजिसन चाहिँ यस्तैमा त्यो इमेजको पोजिसन के हुन्छ त लगभग जति हो त्यति नै आउँछ के निस्किन्छ है। त्यो खासै डिफेक्ट पर्दैन के, खासै अन्तर पर्दैन यसमा है। यो यत्रो सानो डिफ्रेन्सले यो फर्मुलामा युज गर्दाखेरि त्यो खासै डिफेक्ट पर्दैन है। हामीले यो फर्मुलामा युज गर्न सकिन्छ है। एफएनलाई एफपीसँग बराबर गरेर है है। अब एफएन इज नियरली इक्वल टु है नियरली इक्वल टु के छ एफपी, एफपी भनेको के हाम्रो फोकल लेन्थ हो है। त्यसै त नियरली इक्वल टु है गर्दाखेरि हाम्रो एफएनको ठाउँमा एफ लेख्न पाइयो र ए ड्यास एफको ठाउँमा हामी के लेख्न पाइयो भी माइनस एफ लेख्न पाइन्छ कि पाइन्न ए ड्यास एफको ठाउँमा लेख्न पाइन्छ है। भने पछाडि अब यो एलएनलाई फेरि हामी के लेख्न मिल्छ एलएनलाई हामी लेख्न मिल्छ एबी लेख्न मिल्छ एबी एबी बाई ए ड्यास बी ड्यास ठिक छ यहाँसम्म ठिक छ है। मेटाइदिउँ यहाँ ल हामी कहाँ आइसकेको थियौँ एलएन बाई ए ड्यास बी ड्यास इज इक्वल टु के लेख्न पाइयो हामीले एफएन बाई ए ड्यास एफ लेख्न पाइयो है। यो रिलेसन किन लेखेको भन्दाखेरि एफएनलाई हामी एफ लेख्न पाइएको भएर यो रिलेसन लेखेको है। र ए ड्यास एफलाई हामी भी माइनस एफ त यो केमा गयो एफको टर्ममा गयो भीको टर्ममा गयो त्यही भएर हामी यो रिलेसन यसरी गरेको है। अब एलएनलाई हामी फेरि के लेख्न मिल्यो एबी बराबर छन्, एलएन र एबी त बराबर छन् है बराबर देखियो दुईवटा प्यारलल लाइन बिचको डिस्टेन्स हुन् यिनीहरू एबी र एलएन है त्यही भएर यिनीहरू बराबर हुन्छन् ए ड्यास बी ड्यास भयो है। अब यो रिलेसन
यहाँ को रिलेशन कैसे था सेम था है एबी र ए डैस बी डैस ये था पनी एबी बाय ए डैस बी डैस ओके लिखना पाइयो तो फिर यामी एबी बाय ए डैस बी डैस के छ यहाँ यू माइनस टू एफ बाई टू एफ माइनस बी छ र यतापट्टि के छ एबी बाई ए डैस बी डैस इक्वल टू एफ माइन एफ डिवाइड बाई बी माइनस एफ छ है। अब यसलाई हामी यहाँ लेखिदिउँ एफ बाई बी माइनस एफ लेखिदिउँ यता फेरि यो लेखिदिउँ है। अब यहाँ क्रस मल्टिप्लाई गऱ्यौँ भने टू एफ स्क्वायर माइनस भिएफ हुन्छ र यहाँ युभी माइनस टू भिएफ माइनस युएफ प्लस टू एफ स्क्वायर आउँछ है। टू एफ स्क्वायर क्यान्सल आउट भइसके र यहाँ एउटा भिएफ छ यहाँ दुईवटा भिएफ छ भनेपछि यहाँ टू क्यान्सल भयो एउटा भिएफ मात्रै बच्यो है। भने पछाडि अब यता त केही पनि छैन जिरो भयो यता युबी र भिएफ र युएफ भयो है। भनेपछि अब यहाँ यतापट्टि भिएफ र युएफ यतापट्टि ल्याइदिएपछि के हुन्छ प्लस हुन्छ प्लसमा चेन्ज भयो यतापट्टि भि युभी मात्रै है। अब दुवैतिर केले डिभाइड गरिदिउँ युभिएफले डिभाइड गरिदियो भने है एउटै कुराले दुवैतिर डिभाइड गर्न पाइन्छ। डिभाइड गर्दाखेरि यहाँ हुन्छ भिएफ बाई युभिएफ गर्दाखेरि भिएफ भिएफ क्यान्सल भयो है यहाँ चाहिँ युएफ छ यु र एफ क्यान्सल भयो यहाँ चाहिँ युभिएफ छ भने यु र भी क्यान्सल भयो एफ बच्यो भनेपछि के रिलेसन आयो वान बाई यु प्लस वान बाई भी इजक्वल टू वान बाई एफ रिलेसन आयो। यो रिलेसनलाई भन्छ हामी मिरर फर्मुला भन्छ यो रिलेसनलाई है। अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स र फोकल लेन्थको रिलेसनलाई भन्छ मिरर फर्मुला भनेर है। र यो हामी कन्केभ मिररमा चाहिँ यो गऱ्यौँ है फर अ रियल अब्जेक्ट एन्ड रियल इमेज है। अब यो सबैमा यही यही फर्मुला काम लाग्छ कि लाग्दैन सबैबाट यही रिलेसन आउँछ कि आउँदैन भनेर सबैमा बाट चाहिँ यो फर्मुला डिराइभ गर्नुपर्छ है। अब भर कहिलेकाहीँ कुन अब्जेक्ट चाहिँ कहाँ प्लेस हुँदाखेरि भर्चुअल इमेज आउन सक्छ है। अब्जेक्ट चाहिँ अब्जेक्टको पोजिसन अनुसार त्यसको इमेज हुन्छ होइन। त कहिलेकाहीँ भर्चुअल इमेज आएको हुन्छ त त्यो भर्चुअल इमेजको बेलामा चाहिँ पनि यही रिलेसन आउँछ कि आउँदैन है त्यो चेक गर्नुपर्छ ठिक छ। र यो अघि यो सानो डिस्टेन्सलाई हामी नेग्लेक्ट गरेर यो एफएनलाई एफसित बराबर मानेको थियौँ यसमा ल सपोज यसमा हामीले चाहिँ नेग्लेक्ट नगरिकन सपोज यो फोकल लेन्थ चाहिँ छ 2 सेन्टिमिटरको है। फोकल लेन्थ एफपी छ 2 सेन्टिमिटरको र यो जुन एफएन जुन छ यो छ 1.98 सेन्टिमिटर है। र यो जुन छ हाम्रो यो सानो डिस्टेन्स है यो सानो डिस्टेन्स चाहिँ 2 mmको छ सपोज मानौँ है। यो जुन सानो डिस्टेन्स छ यहाँनिर यो सपोज मानिदिउँ कि 2 सेन्टिमिटरको छ भनेर है। जुन यहाँ जुन सानो डिस्टेन्स छ जुन यहाँ मेटम जुन यो सानो डिस्टेन्स छ यहाँनिर देखिरहेछ है जुन यो सानो डिस्टेन्स छ यो सानो डिस्टेन्सलाई मानु कि 2 mmको छ भनेर यो सानो डिस्टेन्स 2 mmको छ भनेर मानु है। भनेपछि जुन एफएनलाई मैले जुन एफएनलाई एफ लेखेको थिएँ है अब एफएनलाई के लेख्नु पर्यो एफ माइनस
2 mm लेख्नु पर्यो है, एफ चाहिँ मिलिमिटरमा चाहिँ लिनु पर्यो। एफ चाहिँ 2 सेन्टिमिटर हो फोकल लेन्थ, एफ इज इक्वल टु 2 सेन्टिमिटर, यसलाई मिलिमिटरमा लेख्नु पर्दाखेरि के हुन्छ 200 मिलिमिटर हुन्छ होइन, कति हुन्छ 1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ भन्दाखेरि 1 सेन्टिमिटर इज इक्वल टु 10 मिलिमिटर हुन्छ होइन, भनेपछि 2 सेन्टिमिटरको के हुन्छ 20 मिलिमिटर हुन्छ ठिक छ, 2 सेन्टिमिटरमा 20 मिलिमिटर भयो है। भनेपछि फोकल लेन्थ 20 मिलिमिटरबाट चाहिँ 2 घटाइदिएँ है, अन्त मैले यहाँ चाहिँ अब फेरि यहाँ के लेख्नु पर्यो भनेपछि मैले यहाँ लेख्नु पर्यो एफएनको ठाउँमा एफ माइनस 2 लेख्नु पर्यो है, यहाँ पनि एफ माइनस 2 लेख्नु पर्यो ठिक छ। एफएन भनेको के हो, एफ माइनस 2 हो रियल रियल लेन्थमा है, यदि रियल लेन्थ लिएको भए है, र त्यो लिँदाखेरि यहाँ अर्को क्वान्टिटी अर्को टर्म थपिन्थ्यो यहाँ 2 ले मल्टिप्लाई गर्दाखेरि माइनस 4 एफ भनेर, र अर्को क्वान्टिटी थपिन्थ्यो प्लस 2 बी भनेर थपिन्थ्यो है, यसरी थपिन्थ्यो है। अब यहाँ चाहिँ के हुन्थ्यो, अब यो यतापट्टि ल्याउँदाखेरि प्लस 4 एफ हुन्थ्यो माइनस 2 बी हुन्थ्यो ठिक छ, ठिक छ है। भनेपछि यो मिलिमिटरमा लिँदाखेरि है 4 एफलाई मिलिमिटरमा लिँदाखेरि 4 × f भनेको कति थियो हाम्रो, एफ भनेको हाम्रो 20 mm थियो, चाहिँ हाम्रो कति भयो 80 भयो ठिक छ। अब यो भी पनि हामी मिलिमिटरमा लियौँ है, भी चाहिँ के छ हाम्रो एफभन्दा अलिकति धेरै छ है, र सपोज गरिदिउँ भी इज इक्वल टु हाम्रो कति थियो भन्दाखेरि 30 mm थियो, भनेपछि कति भयो 60 mm भयो है, 32 जा 60 mm भयो, यो दुइटा गरेर के आयो 20 mm फेरि आयो ठिक छ यहाँसम्म ठिक छ है, यो टर्ममा है यतिको के आयो 20 mm एज अ रिजल्ट आयो प्लसमै प्लस प्लस यसमा चाहिँ प्लस 20 mm गरेपछि मात्र यो जिरोसँग बराबर हुन्छ भनेर रिलेसन आयो है। अब यो क्वान्टिटी कति छ त भनेर हेर्नु पर्यो है, यो भनेको त अलि हाम्रो धेरै छ यो है, अब्जेक्ट डिस्टेन्स कति छ अलि धेरै छ, यो भनेको कति मानिदिउँ भन्दाखेरि हामीले एफ छ हाम्रो 2 सेन्टिमिटर, रेडियस अफ कर्भेचर हुन्छ 4 सेन्टिमिटर, र यो हामीले मान्नुपर्छ लगभग 4, 5, 6, 7 सेन्टिमिटर भनेको 70 mm त मान्नु पर्यो है, यो लगभग 70 mm त मान्नु पर्यो, 70 mm यु मानेपछि 70 × b हामीले कति मानेछौँ 3 सेन्टिमिटर भनेको 30 mm, भनेपछि 30 70 × 30 कति भयो 2100 भयो, माइनस भी भनेको हाम्रो कति छ 30, भनेपछि 30 × फोकल लेन्थ हाम्रो कति छ 20 भनेको 600 है, 3 × 2 = 600 माइनस यु फेरि हाम्रो कति छ यु भन्दाखेरि 70, फेरि फोकल लेन्थ हाम्रो कति छ, फोकल लेन्थ हाम्रो छ कति भन्दाखेरि 20, 7 × 2 = 1400 है, अनि 2100 600 × 1400 घटाउँदाखेरि यो प्लस 20 त यिनीहरूको तुलनामा त अलिकति नेग्लिजिबल जस्तो भयो कि भएन, भयो नि, त्यही भएर यो चाहिँ हामीले ऊ गरेको हो नेग्लेक्ट गरेको हो है, त्यही भएर यसले फरक कतिले पार्दो रहेछ, जुन हाम्रो एक्चुअलमा त यो हुनुपर्ने हो है प्लस 20 mmको जुन यो फरक आएको छ है, यो चाहिँ खासै फरक देखिँदैन के है, 20 mm भनेको
यो 2100, 600 र 1400 को तुलनामा त धेरै थोरै नै हो है, फरक त पर्छ तर खासै फरक परेन फर्मुलामा है। भनेपछि यो यस्तो सानो क्वान्टिटीहरू जुन हुन्छन् जुन नेग्लेक्ट हामीले गरिन्छ त्यो कुरा चाहिँ प्लस माइनसमा चाहिँ फरक नपरेर हामीले नेग्लेक्ट गरिन्छ है, प्लस माइनस गर्दाखेरि है। तर मल्टिप्लाई गर्दाखेरि त त्यही सानो कुराले त मल्टिप्लाई गर्दाखेरि त धेरै ठुलो असर पार्छ है। जस्तै अब 0.5 छ, 0.5 5000मा 0.5 जोड्नु घटाउनु भनेको त एकदम नेग्लिजि मतलब कुनै फरक नपर्ने किसिमको हो है। मैले कसैले 5000 दिनु छ भने उसले मलाई 1 रुपियाँ देन भने मलाई खासै फरक पर्दैन है। 4,999 रुपियाँ दियो मलाई 1 रुपियाँ दिएन भने खासै त्यो फरक पर्दैन है। तर यही 0.5 मल्टिप्लाईको केसमा आयो भने अब 5000मा चाहिँ यो 0.5ले मल्टिप्लाई गर्नु पऱ्यो भने यसलाई अब यो सानो छ भनेर नेग्लेक्ट गर्न मिलेन कि है। त 0.5ले मल्टिप्लाई गर्नु पऱ्यो भने यहाँ कति हुन्छ, यो 500 × 5 2500 50,000लाई सिधै आधी पुऱ्याइदियो, 2500 पुऱ्याइदियो रिजल्ट। हेर त 0.5ले मल्टिप्लाई गरेर आधी गराइदियो है। त यहाँ पनि हामीले जुन नेग्लेक्ट गरेको थियो जुन त्यो सानो डिस्टेन्सलाई है, त्यो सानो डिस्टेन्सले के किन नेग्लेक्ट गर्न पाइएको थियो, प्लस माइनसको रिलेसनमा आएर है। यहाँ प्लस माइनसको रिलेसनमा आयो भने चाहिँ हामी नेग्लेक्ट गर्न पाइन्छ है, खासै फरक पर्दैन भनेर। ठिक छ, फर्मुला भनेपछि यही हो हाम्रो है। अब यहाँबाट आएको इमेजको पोजिसन हल्का अब प्लस माइनस हुनसक्छ है, इमेजको पोजिसन रियलभन्दा चाहिँ हल्का प्लस माइनस 1 mm 2 mm होइन त्यो फरक हुनु फल्न सक्छ। तर त्यसले चाहिँ यो फर्मुलाले चाहिँ इमेजको पोजिसन पत्ता लगाउन चाहिँ एकदमै हेल्प गरिरहेको हुन्छ क्या यो फर्मुलाले।